यसो सबै अध्यक्षहरू सबै खडा हुनु खडा भएर यसो गरे कोही एकजनाले आइल नान बोल्दै थियो भने कोही छैन अनलाइन ग्याप छाड्दै फोटो ले है दुई साइड स्वागत गर्न चाहन्छु राष्ट्रिय प्रजातन्त्र पार्टी कञ्चनपुरको आधिकारिक पेजमा। दर्शकबिन, आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यालय जिल्ला कार्य समिति कार्यालयको आफ्नै प्राङ्गणमा राजा स्वर्गीय राजा वीरेन्द्र वीर विक्रम शाहदेवको शुभ जन्मोत्सवको कार्यक्रममा हामी आज राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यालयबाट स्वर्गीय राजा वीरेन्द्रको जन्म जयन्ती मनाउने उसमा छौं। म सबैलाई स्वागत गर्न चाहन्छु राष्ट्रिय प्रजातन्त्र पार्टीको आधिकारिक पेज कञ्चनपुर जिल्ला कञ्चनपुरको आधिकारिक पेजमा। ओके राष्ट्रिय प्रजातन्त्र पार्टी कञ्चनपुर जिल्ला कञ्चनपुरको यो भवनमा आज हामी स्वर्गीय राजा वीरेन्द्र वीर विक्रम शाहदेवको शुभ जन्मोत्सवको कार्यक्रममा पार्टीका शीर्ष नेताहरू लगायत पार्टीका कार्यकर्ता, विभिन्न संगठनका, राष्ट्रिय प्रजातन्त्र पार्टीका विभिन्न संगठनका, विद्यार्थी संगठन, युवा संगठनका सम्पूर्ण नेतागणज्यूहरूको उपस्थितिमा आज हामी पुष 14 गते राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नै प्राङ्गणमा हामी स्वर्गीय राजा वीरेन्द्रको शुभ जन्मोत्सव मनाउने कार्यक्रममा छौं। श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेव जो श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवको जन्म जयन्तीमा आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका कञ्चनपुर जिल्लाभरिका विभिन्न संगठनका प्रमुखहरू लगायत सुदूरपश्चिम प्रदेशका प्रमुख, कञ्चनपुर जिल्लाका अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू लगायत राष्ट्रिय प्रजातन्त्र पार्टी कञ्चनपुर जिल्लाका शीर्ष नेताहरूको उपस्थितिमा र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पार्टीका युवा नेताहरू, कार्यकर्ताहरू मिलेर आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको प्राङ्गणमा जन्म जयन्ती मनाइरहेका छौं स्वर्गीय राजा वीरेन्द्रको। यसपछि हामी यहाँ यो दीप प्रज्वलन गरिसकेपछि हामी अब महेन्द्र शालिगमा जाने तयारीमा छौं। यहाँबाट हामी महेन्द्र शालिगमा गएर त्यहाँ पनि हाम्रा स्वर्गीय राजा प्रिय राजा श्री 5 सरकार वीरेन्द्र वीर विक्रम शाहदेवको जन्मोत्सवको लागि हामी महेन्द्र शालिगमा गएर चाहिने हामीले फेरि जन्मोत्सव मनाउने छौं। श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेव, श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेव। एकजना माइकमा बोलेर सबैले बोल्न पाए हुन्थ्यो। सुनिल ए बजाइदिएको थिएँ। जन्मदिनको शुभकामना छ बजेलाई। दिदी ठिक छ दिदी। ए सुनिल, ए ल यो बाइक त चला न, म अगाडि जान्छु। त्यो फोटोहरू सबै लिएर आउनु पर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी कञ्चनपुर शाखाको भवन आफ्नै प्राङ्गणबाट हामी स्वर्गीय राजा वीरेन्द्र वीर विक्रम शाहदेवको शुभ जन्मोत्सव को हामी जन्मोत्सव मनाइरहेका छौं। अहिले हामी हेर्न सक्छौं राष्ट्रिय प्रजातन्त्र पार्टी कञ्चनपुरको भवनमा हामी स्वर्गीय राजा वीरेन्द्र वीर विक्रम शाहदेवको फोटोलाई राष्ट्रिय ध्वजाले पछाडि राखेर हामीले चाहिँ नि यो कार्यक्रम मनाइरहेका छौं।
दाइ हामी हिँड्दै जाने त हो नि होइन सबैजना सँगसँगै जाउँ है, हिँड्दै जाउँ। हिँड्दै जाने हो सबै। राष्ट्रिय प्रजातन्त्र पार्टी महेन्द्रनगर कञ्चनपुरबाट हामीहरू अहिले प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। आज स्वर्गीय राजा वीरेन्द्रवीर विक्रम शाहदेवको शुभ जन्म जयन्तीमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्पूर्ण तबकाका नेताहरूको उपस्थितिमा हामीले आज शुभ जन्मोत्सव मनाइरहेका छौँ। खै त्यो माइक कता छ? ओहो, ल म अगाडिबाट भट्ट्याउँछु, यताबाट सबैले अमर रहून् भन्नु। नै एउटा भुन्डा जनाउने किन्नुलाई त खै फोटोवाला खै त एकछिन सबै सँगै जाउँ न। त्यो फोटोवाला कहाँ गए दाइ? गाडीमा के राख्यो फोटो? कहाँ छ? फोटो कहाँ छ राजाको? अरे बाप रे, त्यसलाई अगाडि सँगसँगै लाउनु पाए राम्रो हुन्थ्यो। फोटो नभएर त मजै आएन नि। के हो कार्यक्रमै थाहा भएन। म्यानेजमेन्ट कुनै पनि कार्यक्रम हो, ऊ त्यो फोटोवाला अहिले आयो। ए फोटो जल्दी आऊ। श्री 5 राजा वीरेन्द्र अमर रहून् भन्ने सबैले। एकजना भट्ट्याउनु त यताबाट, म लाइभमा छु। ल यता ल। श्री 5 वीरेन्द्रवीर विक्रम शाहदेव अमर रहून् है। श्री 5 राजा वीरेन्द्र। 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 श्री 5 राजा वीरेन्द्र अमर रहून् भनौ है। श्री 5 राजा वीरेन्द्र। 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 दर्शकबिन, अब हामी महेन्द्र स्मारकतर्फ गइरहेका छौँ। स्वर्गीय राजा वीरेन्द्रवीर विक्रम शाहदेवको जन्मोत्सव मनाउनका निम्ति हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका समग्र विभिन्न तबकाका नेतागणहरू लगायत राष्ट्रिय प्रजातन्त्र पार्टीमा आस्था राख्ने सबै राष्ट्रिय प्रजातन्त्र पार्टीका कारिन्दाहरू हामीहरू अहिले राजा महेन्द्रको शालिग्नी र राजा वीरेन्द्रको शुभ जन्मोत्सव बनाउनका लागि निस्केका छौँ। राजा वीरेन्द्र। राजा वीरेन्द्र। राजा वीरेन्द्र। राजा वीरेन्द्र। राजा वीरेन्द्र। राजा वीरेन्द्र। श्री 5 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 राजा वीरेन्द्र।
श्री 5 राजा वीरेन्द्र, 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 श्री 5 राजा वीरेन्द्र। दर्शकबिन, अहिले हामी महेन्द्र स्मारकमा जाँदैछौँ। स्वर्गीय राजा वीरेन्द्रको शुभ जन्मोत्सव मनाउनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी कञ्चनपुर शाखाका सम्पूर्ण विभिन्न तबकाका नेतागणहरू सहित राजा वीरेन्द्र, राजा वीरेन्द्र, श्री 5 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 राजा वीरेन्द्र। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, श्री 5 राजा वीरेन्द्र। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, श्री 5 वीरेन्द्र, श्री 5 वीरेन्द्र, श्री 5 वीरेन्द्र। नेपाल आमाको, नेपाल आमाको, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, नेपाल आमाको, नेपाल आमाको, स्वर्गीय राजा वीरेन्द्र। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, स्वर्गीय राजा वीरेन्द्र, स्वर्गीय राजा वीरेन्द्र। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। श्री 5 बड़ा महाराज धीराज श्री वीरेन्द्र सरकार को भावनामा बोगियो भने त्यो लाइटिङ अलि भयो। यताबाट यताबाट नेपाल आमाको, नेपाल आमाको, नेपाल आमाको, हाम्रो राजा हाम्रो देश, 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 हाम्रो राजा हाम्रो देश। शायद में एक ही बंदा है यार, तुम्हारे भी जय हो। अंधेरा हो गया ना। हाँ? नहीं नहीं, हमारा राष्ट्रीय जनता पार्टी का पेज है, उसमें माइक हेल्थ मजा आने थी। चलो अगली बार करेंगे, हम ठीक करेंगे। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
देश नेपाल आमाको नेपाल आमाको नेपाल आमाको दर्शकबिन आज हामी स्वर्गीय राजा वीरेन्द्र वीर विक्रम शाहदेवको जन्म जयन्ती मनाइरहेका छौं। हामी हेर्न सक्छौं हाम्रा पार्टीका शीर्ष नेताहरू आजको यस जन्मोत्सवमा सहभागी भएर दीप प्रज्वलनको कार्यक्रम रहेको छ। हाम्रो राजा हाम्रो देश नेपाल आमाको नेपाल आमाको नेपाल आमाको हेलो के टेबल त्यो बीचमा स्कुटीको बीचमा राखेर आइहाल्छ। आउँछ आउँछ के गर्नु। म त एक्लै लिएर आएको थिएँ त म एक्लै लिएर आएको छु म एक्लै लिएर आएको थिएँ। ल त्यो ऊ टिका दाइकोमा छोडिदियो नि त अनि म बाइक लिएर आउला आउँदाखेरि आराम ठिक छ ए हजुर ल श्री 5 महाराजा राजा वीरेन्द्रको जन्मोत्सवमा के भन्न चाहनु? जन्म जयन्ती स्वर्गीय श्री 5 वीरेन्द्रको जन्म जयन्तीको उपलक्ष्यमा उहाँको चिरायुको कामना गर्दछौँ, श्रद्धाञ्जली अर्पण गर्दछौँ। उहाँ जस्तो चाहिने प्रभावशाली राजा नै कोही मैले देखेन। उहाँको देन यो देशको लागि चाहिने महत्त्वपूर्ण छ। उहाँको सधैँ चिरायु उहाँको श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हार्दिक श्रद्धाञ्जलीहरू के छ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो हिक्मत सिंह भण्डारी, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य। स्वर्गीय राजा वीरेन्द्रप्रति आफ्ना श्रद्धाञ्जली भाव राख्नुहुँदै हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश नेपाल आमाको मान्छेहरू उयो नखाएको सुखन्दै हाम्रो राजा कति वर्षपछि सुन्नुभएको छ। प्राणभन्दा प्यारो छ हाम्रो राजा हाम्रो देश। प्राणभन्दा प्यारो छ। अब चुनाव आउन अब सिक्नु पर्ने हो। सबै एकै ठाउँ बसपर चिल्ल्याउने। प्राणभन्दा प्यारो छ। प्राणभन्दा प्यारो छ। जय जय ओहो आराम छ। लाइभमा छु। त्यो डिजिटल क्यामेरा थियो नि कहाँ थियो? एक फोटो मेरो लिए सुमनको लाइभ लाइभमै छु म। ए नहीं ठीक छ। कोई फोटो खिच्दिलो कि बढाएर कोही देख्दा नहीं। कैमरा वाला थियो नि डिजिटल।
दर्शकबिन, अहिले हामी महेन्द्र स्मारकबाट प्रत्यक्ष प्रसारणमा छौँ। फोटो देखिने गरे दाइ इथे आसन फोटो खिचाइरहनु थियो सबै कल्लियो। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, नेपाल आमाको, नेपाल आमाको, नेपाल आमाको, हाम्रो राजा हाम्रो देश। स्वर्गीय राजा वीरेन्द्र वीरविक्रम शाहदेवको जन्म जयन्तीमा हामी अहिले महेन्द्रनगरको महेन्द्र स्मारकनिर दीप प्रज्वलनको कार्यक्रम गरिरहेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी कञ्चनपुरको आयोजनामा स्वर्गीय राजा वीरेन्द्रको जन्म जयन्ती मनाउने क्रममा छौँ। यसै क्रममा हामीसँग हुनुहुन्छ सुदूरपश्चिम प्रदेशका राष्ट्रिय प्रजातन्त्र पार्टीका सुदूरपश्चिम प्रदेश अध्यक्ष धर्मराज जोशीज्यू। यस जन्मोत्सवको बारेमा केही शब्द राखिदिनु हुन अनुरोध गर्दछु। आज महेन्द्र वीरेन्द्रको जन्म जयन्ती हो। आज यस अवसरमा सर्वप्रथम त म स्वर्गीय वीरेन्द्र सरकार प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र वीरेन्द्र सरकारको बारेमा उहाँ अत्यन्तै लोकप्रिय हुनुहुन्थ्यो नेपाली जनताका माझमा र विश्व रङ्गमञ्चमा उहाँ एउटा उच्च स्तरको नेताको रूपमा, नेताको हैसियतमा स्थापित भइसक्नु भएको थियो। तर नेपालको दुर्भाग्य भनौँ, नेपालीको दुर्भाग्य भनौँ, उहाँको वंश नाश हुने गरी नरसंहार भयो, दरबार हत्याकाण्ड भयो। त्यो दिनलाई हामी सधैँ कालो दिनका रूपमा लिन्छौँ। यतिखेर अरू लामो कुराहरू राख्नुभन्दा वीरेन्द्र सरकारले देखाउनु भएको मार्गमा हामी अगाडि बढ्न सक्यौँ। उहाँले दिएको जुन प्रजातान्त्रिक पद्धति, यो देशलाई प्रजातान्त्रिक गोरेठामा लैजाने जुन उहाँको सपना थियो, त्यसमा हामी लाग्यौँ भने उहाँप्रति श्रद्धाञ्जली हुन्छ भन्ने हामीलाई लागेको छ। यो अवसरमा यहाँ सबै साथीहरू आएर, हाम्रो जिल्लाको अध्यक्ष, केन्द्रीय सदस्यहरू यहाँ आएर, अरू युवा साथीहरू आएर आज जन्म जयन्ती हामीले मनायौँ। यस अवसरमा म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यस्तै अन्य पर्वहरूमा पनि राजपरिवारका सदस्य सरकारहरूको जन्म जयन्ती मनाउँदै हामी गर्नेछौँ भन्ने आशा र विश्वास दिँदै बिदा हुन्छु। धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका सुदूरपश्चिम प्रदेश अध्यक्ष धर्मराज जोशीज्यू र आज उहाँको पनि जन्मदिन रहेको हुनाले हामी राष्ट्रिय प्रजातन्त्र पार्टी कञ्चनपुरको तर्फबाट हाम्रा नेता धर्मराज जोशीज्यूलाई पनि जन्मदिनको शुभकामना दिन चाहन्छु। त्यसै गरी हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य पूर्णबहादुर चन्दज्यू र आजको यस कार्यक्रममा स्वर्गीय राजा वीरेन्द्रको जन्म जयन्तीमा हामी उहाँको शुभकामना लिने प्रयास गर्नेछौँ। स्वागत छ नेताजी। धन्यवाद पत्रकार भाइ। आज हामी स्वर्गीय श्री 5 महाराज वीरेन्द्र वीरविक्रम शाहदेव सरकारको जन्म जयन्ती मनाउने क्रममा आज महेन्द्रनगरको महेन्द्र स्मारकतिर हामी तमाम राष्ट्रवादी युवाहरू उभिएका छौँ। आज हामी एउटा यस्तो युग पुरुषलाई सम्झिँदैछौँ जुन एउटा सच्चा राष्ट्रवादी चिन्तनबाट राष्ट्रलाई अग्रगमनको दिशामा लैजाने प्रयासमा हुनुहुन्थ्यो। राष्ट्रका दुश्मनहरू, विदेशी शक्तिहरू जसको षड्यन्त्रका कारण आज राजा वीरेन्द्रको वंशनाश हुने गरेर नरसंहार भएको थियो। त्यो एकदमै कहाली लाग्दो क्षण आज हामी नेपालीहरूले सहनु परेको छ र त्यो कहिले पनि पूर्ण नहुने क्षति आज नेपालले हामीले भोग्दैछौँ। आज हाम्रो देश नेपालको राष्ट्रियता
एकदमै कमजोर परिस्थितिमा गुज्रिराखेको छ। सायद आज राजा वीरेन्द्र जीवित हुनुहुन्थ्यो र त्यो परिवार जीवित हुन्थ्यो भने आज सायद हाम्रो देश नेपाल पनि एसियाली मापदण्डको विकासको चरम सीमामा हुन्थ्यो भन्ने आज हामीलाई लागेको छ। त्यस्ता युग पुरुषलाई आज हामी जन्म जयन्तीका रूपमा हामी सम्झिँदै आज दीप प्रज्वलन गरेर हामीले महेन्द्रनगरमा राजा वीरेन्द्रको जन्मोत्सव मनाउँदैछौँ। धन्यवाद। है त हस् हजुर पनि शुभकामना व्यक्त यसै क्रममा हुनुहुन्छ हाम्रो पूर्व केन्द्रीय सदस्य आनन्दी नन्दादेवी स्वागत छ हजुरलाई। आजको कार्यक्रममा हजुरको शुभकामना प्रदान गरिदिनुहोस् स्वर्गीय राजा वीरेन्द्रप्रति के भन्न चाहनुहुन्छ? सभापति महोदय, मेरा पत्रकार दाजुभाइ भाइ बहिनीहरू, आज मैले एउटा के भन्न चाहन्छु भने हामीले अहिले एउटा हिरा जस्तो युवाहरू पाएका छौँ। हाम्रो वीरेन्द्र सरकार, अब मेरो अग्रजहरूले भनिसक्नु भएको छ, वीरेन्द्र सरकार आज हामी यति गौरव छु। यो नेपाल आमा रोइरहेका छन्, नेपाल आमा तडपेको छ। वीरेन्द्र सरकारको एउटा भित्रबाट हामी सबको मुटुमा युवाहरूको मुटुमा उहाँहरू बसिसक्नु भएको छ। अब हामीले राजा समेतको हिन्दू राष्ट्र युवा भाइहरू सब लागेर अब यो राजा समेतको हिन्दू राष्ट्र हामीले ल्याउने छौँ। ओडामा हामीहरूले चाहिँ ओडा हाम्रो हुनेछ, लाल किल्ला हुनेछ, जस्तो उनले लाल किल्ला हुनुहुन्छ, हाम्रो राष्ट्रवादी हुनेछ हामीहरूको। महेन्द्र सरकारको शालिग छिटोभन्दा छिटो हामीहरू सबै मेरो युवा दाजुभाइहरू एउटा हिरा छन्, उहाँहरू सब लागेर यो महेन्द्र सरकारको शालिग पनि हामी छिटोभन्दा छिटो राख्नेछौँ। वीरेन्द्र सरकारको त्यो झल्को म यति भन्न चाहन्छु कि वीरेन्द्र सरकार हाम्रो बडा महारानी सरकार 20 वर्षको भइसक्नु भएको छ। उहाँले चाहिँ त्यो दरबारभित्र बिहा हुन बित्तिकै हाम्रो राजा आउनुहुन्छ। यो भन्दै मेरो यो 2 शब्द यहीँ राख्छु। धन्यवाद। जय राष्ट्रवाद, जय देश, जय नेपाल। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका महिला नेत्री नन्दादेवीज्यू। उहाँले एकदमै राम्रो कुरा भनेर जानुभयो। यसै क्रममा हामी फेरि शुभकामनाको मन्तव्यको क्रमलाई जारी राख्नेछौँ र अहिले हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी कञ्चनपुरका जिल्ला अध्यक्ष गजेन्द्र बहादुर चन्दज्यू। आज हामी कञ्चनपुरवासीले राजा वीरेन्द्र, स्वर्गीय राजा वीरेन्द्रको जन्मोत्सवकोमा हामी श्रद्धाञ्जली सहित जन्मोत्सव मनाएका छौँ। र म भीमतत्त्ववासीलाई एउटा कुरो के भन्दछु भने हामीले अहिले राजा वीरेन्द्रको जन्म जयन्ती मनाइरहेछौँ र छिट्टै यो भीमतत्त्वलाई महेन्द्रनगर बनाउने हाम्रो परिकल्पना छ। हामी यो भीमतत्त्वलाई धेरै छिटो महेन्द्रनगर बनाउँछौँ भन्ने घोषणाका साथ र जुन राजा महेन्द्रको शालिग महेन्द्रनगरलाई भत्ताभुङ्ग पारेर जुन भीमतत्त्व बनाएका छन्, हामी केही दिनमै छिट्टै नै राजा महेन्द्रको शालिग पनि यहाँ हामी स्थापित गर्ने सोचमा हामी महेन्द्रनगरका युवाहरू लागेका छौँ र यो परिणाम हामी धेरै छिटो देखाउनेछौँ भन्ने पनि भनेर राख्छौँ। हस्, धन्यवाद। उहाँ हुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टी कञ्चनपुर जिल्ला अध्यक्ष गजेन्द्र बहादुर चन्दज्यू र उहाँले कञ्चनपुरलाई जसरी भीमदत्त नगरपालिका बनाइयो त्यसलाई पुनः महेन्द्रनगर नगरपालिका बनाउने एउटा सङ्कल्प लिएर आम युवाहरूमा आज आउनु भएको छ। उहाँको राजनैतिक एजेन्डा नै भीमदत्त नगरलाई महेन्द्रनगर बनाउने उहाँको जुन अभियान छ त्यसलाई मलाई लाग्छ सम्पूर्ण कञ्चनपुरवासीले उहाँको त्यो एजेन्डालाई साथ समर्थन दिनुहुन्छ भन्ने मैले आशा लिएको छु। फेरि हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज स्वर्गीय राजा वीरेन्द्र वीर विक्रम शाहदेवको शुभ जन्म जयन्तीमा उपस्थित राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्पूर्ण देशभक्त युवाहरू, विभिन्न सङ्गठनका सबैलाई धन्यवाद दिँदै म यो लाइभ यही सकेको घोषणा गर्छु।
जय देश, जय नरेश, जय रापरपा।